साथीहरु नमस्कार, यहाँहरुलाई च्यानलमा स्वागत छ। एसई दिएर बसिरहनु भएको छ भने यहाँहरुको लागि यो भिडियो महत्त्वपूर्ण हुने भयो। एसई दिएर के गरौँ भनेर अन्यलमा परिरहनु भएको छ भने म तपाईहरुको लागि के गर्ने भन्ने जानकारी लिएर यो भिडियो बनाएको छु। आशा छ पक्का पनि यो भिडियोले तपाईलाई के गर्ने भन्ने विषयमा अन्यल मेटाउने नै छ। आशा छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। आउनुहोस् सुरु गरौँ। एसई पछि हामीसँग लगभग 3 महिनाको टाइम हुने गर्दछ। त्यो 3 महिनाको टाइमलाई हामीले सदुपयोग गर्यौं भने भविष्यमा त्यसले ठूलो सहयोग गर्नेछ। त्यसको लागि हामीले आफ्नो व्यक्तित्व विकास गर्नका लागि विभिन्न किसिमको ट्रेनिङहरू र विभिन्न किसिमको सिपहरू सिक्न जरुरत छ, जसले गर्दा भविष्यमा तपाईले आफूलाई प्रोफेसनल व्यक्तित्वको रूपमा स्थापित गर्न सक्नुहुनेछ। त्यसैले हामीले यो 3 महिनाको कोर्समा विभिन्न किसिमको कोर्सहरू लियो भने अथवा विभिन्न किसिमको ट्रेनिङहरू लिएर विभिन्न किसिमको सिपहरू सिक्यो भने यसले हामीलाई धेरै नै फाइदा गर्छ। आउनुहोस् के कोर्स गर्दा के कुराहरू सिक्दा के कुराहरुकोमा ट्रेनिङ लिँदा हामीलाई चाहिँ सहयोग हुन्छ अथवा राम्रो हुन्छ त्यसको बारेमा सम्झौँ। 1 नम्बरमा रहेको छ कम्प्युटर कोर्स, दोस्रो रहेको छ आरजे भिजे र तेस्रो रहेको छ ब्रिज कोर्स र त्यस्तै अन्य पनि हुन सक्छन्। म यी तीनवटाको बारेमा तपाईलाई चाहिँ जानकारी दिन गइरहेको छु। 1 नम्बरको कुरा गरौँ कम्प्युटर कोर्सहरू। यो 21औं शताब्दीको युगमा कम्प्युटर एकदमै महत्त्वपूर्ण डिभाइसको रूपमा विकास भइसकेको छ। हाम्रो डेली लाइफमा कम्प्युटर अपरिहार्य नै छ। हामीले हरेक समयमा आजभोलि विभिन्न किसिमको सोसियल मिडिया चलाउनेदेखि लिएर इन्टरनेट, इमेल, इन्टरनेटका कुराहरूदेखि लिएर विभिन्न किसिमको कामहरू गर्ने, अहिले विभिन्न किसिमको कामहरू पनि हामीले कम्प्युटरबाट गर्छौँ। त्यसैले कम्प्युटर हाम्रो डेली लाइफमा इम्पोर्टेन्ट डिभाइसको रूपमा डेभलप भइसकेको अवस्थामा कम्प्युटर कोर्सहरू लिँदा हामीलाई अत्यन्तै महत्त्वपूर्ण हुन्छ। कम्प्युटरका विभिन्न किसिमका प्रोफेसनल कोर्सहरू छन्। त्यस किसिमको कोर्सहरू लिनुभयो भने त्यसले भविष्यमा तपाईलाई एकदमै सहयोग गर्नेछ। एकदमै तपाईको लाइफमा विभिन्न किसिमको कामहरू गर्नको लागि तपाईलाई चाहिँ एकदमै सहयोग गर्नेछ। कम्प्युटरमा त्यस्ता के कोर्स हुन्छन् त? ती कोर्सको बारेमा म तपाईलाई जानकारी दिन गइरहेको छु। कम्प्युटरमा तपाईले नर्मली केही जान्नु भएकै छैन भने कम्प्युटरमा बेसिक कोर्स लिन सक्नुहुनेछ। यदि कम्प्युटर बेसिक कोर्स लिनु भने तपाईले कम्प्युटर कसरी चलाउने, हैन, वर्ड, एक्सेल, पावर पोइन्टहरू कसरी गर्ने, इमेल, इन्टरनेटहरू कसरी गर्ने, यी कम्प्युटरको यावत बेसिक कुराहरू तपाईले चाहिँ लिन सक्नुहुन्छ, जसले गर्दा तपाईलाई कहीँ कतै गएर कम्प्युटर चलाउनको लागि एकदम सहज हुनेछ। यदि तपाईसँग बेसिक कोर्सहरू लिइसक्नु भएको छ भने अन्य कोर्सहरू पनि तपाईले लिन सक्नुहुनेछ। जस्तै कम्प्युटरको एडभान्स कोर्स, बेसिक भन्दा अझ माथि तपाई एकदम डिपली सिक्न सक्नुहुनेछ। त्योबाट एडभान्स कोर्स पनि तपाईले सिक्न सक्नुहुनेछ। अर्को त्यस्तै गरेर तपाईले ग्राफिक डिजाइनको कोर्सहरू सिक्न सक्नुहुन्छ। ग्राफिक डिजाइनको कोर्सहरू सिक्नुभयो भने तपाईले भविष्यमा विभिन्न किसिमको डिजाइनिङ, ग्राफिक्ससँग सम्बन्धित डिजाइनिङको काम गर्न सक्नुहुनेछ। जस्तै तपाईले विभिन्न किसिमको बुकहरू डिजाइन गर्ने, हैन, पत्रपत्रिकाहरू डिजाइन गर्ने, पम्पलेटहरू डिजाइन गर्ने, ब्रोसरहरू डिजाइन गर्ने, बुकको कभरहरू डिजाइन गर्ने, क्यालेन्डरहरू डिजाइन गर्ने, डिजाइनसँग सम्बन्धित विभिन्न किसिमको कामहरू गर्न सक्नुहुन्छ ग्राफिक डिजाइनको कोर्सहरू सिक्नुभयो भने। ग्राफिक्स डिजाइनको कोर्सहरूमा तपाईलाई एडोब फोटोसप, है, एडोब इनडिजाइन, एडोब इलुस्ट्रेटर, एडोब पेज मेकर जस्ता सफ्टवेयरको बारेमा तपाईलाई त्यहाँ सिकाउँछ। ती सफ्टवेयरहरूको प्रयोग गरेर तपाईहरुले विभिन्न किसिमको डिजाइनहरू चाहिँ बनाउन सक्नुहुन्छ। यदि तपाईहरुलाई ग्राफिक डिजाइनिङसँग आफूलाई इच्छुक छ भने ग्राफिक डिजाइनको कोर्सहरू पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईलाई भिडियो एडिटिङ पनि एकदमै स्कोप रहेको छ। अहिले हामीले विभिन्न किसिमका भिडियोहरू बनाउने गर्छौँ। जस्तै युट्युबमा अपलोड गर्ने भिडियोहरू हुनसक्छ अथवा विभिन्न किसिमको हामीले विभिन्न किसिमका भिडियोहरू चाहिँ बनाइरहेका हुन्छौँ अथवा भिडियो खिचिरहेका हुन्छौँ। त्यसलाई व्यवस्थित तरिकाले एडिटिङ गर्नको लागि हामीले भिडियोको एडिटिङ कोर्सहरू लिन सक्छौँ। यो एडिटिङ कोर्सहरू पनि तपाईले गर्नुभयो भने यसले भविष्यमा तपाईलाई कतै न कतै हेल्प गर्नेछ र भविष्यमा कतै न कतै यो चाहिँ काम लाग्नेछ, है त। त्यस्तै गरेर तपाईले अरू फोटोग्राफीको कोर्सहरू पनि लिन सक्नुहुनेछ। यदि तपाईलाई चाहिँ फोटोग्राफीमा रुचि हुनेछ भने फोटो सुटसँग सम्बन्धित तपाईलाई चाहिँ विभिन्न किसिमको ट्रेनिङहरू चाहिँ त्यहाँ गराउँछ।
अथवा चाहिँ फोटोसुटसँग सम्बन्धित तपाईँलाई विभिन्न सिपहरू विभिन्न टेक्निकहरू सिक्नको लागि चाहिँ यो फोटोग्राफीको ट्रेनिङहरू लिन सक्नुहुनेछ। यो पनि एकदमै स्कोपको रूपमा रहेको छ अहिले। त्यस्तै गरेर तपाईँले एकाउन्टिङ प्याकेजहरू पनि सिक्न सक्नुहुनेछ। एकाउन्टिङ प्याकेज जसले तपाईँलाई एकाउन्टिङसँग सम्बन्धित काम गर्नको लागि हेल्प गर्छ। यदि तपाईँले एसएलसी पछि +2 मा कमर्स पढ्दै हुनुहुन्छ भने अझ यसले कमर्स सेक्टरको स्टुडेन्टलाई त धेरै हेल्प गर्छ है त। त्यो बाहेक अन्यले पनि पढ्न सक्छ। यदि तपाईँले एकाउन्टिङ प्याकेजको कोर्सहरू गर्न भने एकाउन्टिङसँग सम्बन्धित काम गर्न सक्नुहुनेछ। यदि तपाईँले एससी पछि +2 पढ्दा पार्ट टाइम काम पनि गर्न चाहनुहुन्छ भने एकाउन्टिङको रूपमा चाहिँ तपाईँले एकाउन्टिङ प्याकेज गर्नुभयो भने एकाउन्टिङको काम गर्न सक्छ। त्यस्तै गरेर यति मात्रै नभएर कम्प्युटरका अन्य धेरै कोर्सहरू छन्, जस्तै हार्डवेयर एन्ड नेटवर्किङ है त। कम्प्युटर तपाईँको सामान्य कसरी बिग्रेको कसरी बनाउने होइन, इन्टरनेटसँग सम्बन्धित इन्टरनेट ट्रबल सुट गर्नेदेखि लिएर इन्टरनेट जोडान गर्नेदेखि लिएर त्यस्तो किसिमको काम पनि गर्न सक्नुहुन्छ तपाईँले इन्टरनेटसँग सम्बन्धित। त्यसैले हार्डवेयर एन्ड नेटवर्किङको कोर्स पनि लिन सक्नुहुनेछ। यदि तपाईँलाई वेब पेज डिजाइनिङ वेबसाइट डिजाइनिङसँग पनि इन्ट्रेस्टिङ छ भने तपाईँले वेब पेज डिजाइनिङको कोर्स पनि लिन सक्नुहुन्छ। यसले तपाईँलाई भविष्यमा कतै न कतै है त एप्सहरू बनाउनको लागि होइन विभिन्न किसिमको यसले चाहिँ हेल्प गर्नेछ है त। त्यसैले यसरी विभिन्न किसिमको कम्प्युटरका कोर्सहरूमध्ये जुनसुकै तपाईँलाई कुनमा चाहिँ आफूलाई इन्ट्रेस्ट छ त्यो कोर्स लिनुभयो भने यसले पक्कै पनि तपाईँलाई चाहिँ आफूलाई प्रोफेसनल रूपमा आफ्नो स्किलको डेभलप गर्नको लागि सहयोग गर्नेछ र यो कतै न कतै भविष्यमा काम लाग्न सक्नेछ र यो हेल्पफुल हुनेछ। त्यस्तै गरेर अर्को दोस्रो रहेको चाहिँ यो आरजेभिजीको कुरा गरिरहेको थिएँ। आरजेभिजी पनि एकदमै महत्त्वपूर्ण कोर्सको रूपमा रहेको छ। यहाँहरूले बोल्ने व्यक्तिको विकास गर्नुभयो भने यो धेरै चाहिँ काम लाग्नेछ तपाईँलाई। भविष्यमा तपाईँ जर्नलिजम पढ्दै हुनुहुन्छ अथवा चाहिँ तपाईँको जर्नलिजमसँग सम्बन्धित काम गर्दै हुनुहुन्छ होइन भने चाहिँ काम गर्न चाहनुहुन्छ भने आरजेभिजीसँग सम्बन्धित होइन भिडियोमा चाहिँ कसरी बोल्ने होइन, त्यस्तै गरेर तपाईँको अडियोमा कसरी बोल्ने स्किलको विकास गर्ने त्यो खालको चाहिँ ट्रेनिङ तपाईँले चाहिँ लिन सक्नुहुनेछ। जुन चाहिँ आरजेभिजी ट्रेनिङ पनि लिनुभयो भने त्यो पनि तपाईँको व्यक्तिको विकास गर्नको लागि महत्त्वपूर्ण हुने गर्दछ। तपाईँको इच्छा अनुसार तपाईँले त्यो विषय लिन सक्नुहुन्छ। त्यस्तै गरेर अर्को थर्ड नम्बरमा भन्यो भने चाहिँ ब्रिज कोर्ससँग सम्बन्धित। ब्रिज कोर्स भनेको एउटा त्यस्तो कोर्स हो जसले चाहिँ एसएलसी पछि र +2 सँग कोर्सहरूको बिचकोमा चाहिँ यसले चाहिँ फिलअप गर्ने काम गर्छ र एउटा ब्रिजको रूपमा काम गर्छ, जसले गर्दा तपाईँलाई पछि एसएलसी पछि चाहिँ अन्य के कोर्स पढ्दै हुनुहुन्छ त्यो कोर्सको लागि चाहिँ सहयोग गर्छ। यदि तपाईँ चाहिँ मेडिकल सेक्टरतिर पढ्दै हुनुहुन्छ, डक्टर सेक्टरतिर पढ्दै हुनुहुन्छ, हेल्थ सेक्टरतिर पढ्दै हुनुहुन्छ भने तपाईँ त्योसँगको सम्बन्धित तपाईँले चाहिँ कोर्स पढ्नुभयो भने ब्रिज कोर्स गर्नुभयो भने तपाईँलाई पछि +2 मा अथवा चाहिँ त्यो हेल्थ सेक्टरतिर जाँदा धेरै सहज हुन्छ। त्यसै गरी तपाईँले साइन्स पढ्दै हुनुहुन्छ भने पछि साइन्ससँग सम्बन्धित तयारी गर्नुहुन्छ तपाईँले, त्यसले पनि तपाईँलाई सहयोग गर्छ। यदि तपाईँलाई कुन सेक्टरसँग पछि तपाईँ कुन चाहिँ स्ट्रिम कुन चाहिँ फ्याकल्टी चाहिँ पढ्दै हुनुहुन्छ त्यो फ्याकल्टीसँग तयारी गर्नको लागि चाहिँ ब्रिज कोर्स पनि लिन सक्नुहुन्छ। र मैले तपाईँलाई रिफर गर्नुपर्दा कम्प्युटरको कुनै पनि कोर्स लिनुहोस्, त्यसले चाहिँ तपाईँलाई भविष्यमा ठुलो सहयोग गर्नेछ र तपाईँको लाइफमा तपाईँको करियरमा त्यसले कतै न कतै चाहिँ व्यक्तित्वको विकास चाहिँ गर्नेछ। आशा छ म तपाईँहरूलाई यो 3वटा स्ट्रिमको बारेमा चाहिँ जानकारी दिएँ। यहाँहरूले पक्का पनि यो मध्ये कुनै पनि ट्रेनिङ लिनु भने यहाँको लाइफलाई अथवा समयलाई चाहिँ यसले चाहिँ सदुपयोग गर्नेछ, सही सदुपयोग गर्नेछ र भविष्यमा यी तपाईँले सिकेका कुराहरूले चाहिँ तपाईँलाई भविष्यमा कतै न कतै चाहिँ काम लाग्छ। आशा छ यहाँहरूलाई चाहिँ आजको यो भिडियो कस्तो लाग्यो, पक्का पनि जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया चाहिँ पक्का पनि कमेन्टमा दिनुहुनेछ र भिडियोलाई लाइक पनि गर्नुहुनेछ भन्ने आशा गरेको छु। र यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहुनेछ भन्ने आशा राख्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। यहाँहरूको एसईको रिजल्टको लागि शुभकामना। हस्त नमस्ते।